राधे कृष्ण पनि गाउँ तर धेरै जगमा रमाऊ। यो हाम्रो स्थिति हो। हामी छुट्टै छुट्टै छौँ अहिले। समय मिलेको बेलामा बेला बेलामा वृन्दावन जाउँ, राधे राधे गाउँ, अरू बेला घरतिरै घर झगडामा रमाऊ। कतिले त महाराज आफ्नो आफ्नो नियम लगाउँछन्। एकजना साधुले प्रवचन गर्नुभएको भन्नुभएछ, सर्वम खलु इदम ब्रह्म, सब दुनिया ब्रह्म हो। कलियुगी भक्त त्यति सुनेपछि आफूलाई गुरु ठान्छ। कहिले कहिले यो पनि हुन्छ, केही नजान्नेकोले अलिकति केही थाहा पायो भने धेरै जान्ने भयो। के सुनेछ? सर्वम खलु इदम ब्रह्म, सारा संसार ब्रह्म हो, प्रत्येकमा ब्रह्म छ। अब त महाराज ठुलो भए म त आएर गाउँभरिका मान्छेलाई प्रवचन दिएछन्। सर्वम खलु इदम ब्रह्म, सब ब्रह्म, म ब्रह्म, तिमी ब्रह्म, सब ब्रह्म भनेर गाउँभरिकालाई सुनाइरहेका रहेछ। मानिसमा ब्रह्म, पशुमा ब्रह्म, सबमा ब्रह्म। प्रवचन दिँदै थिए, उताबाट एउटा मातिएको हात्ती आएछ। को आएछ? मातिएको हात्ती। हात्तीमा बस्नलाई के भनिन्छ? माउते भनिन्छ। के भनिन्छ? महावत माउते भनिन्छ। माउतेले भन्छ हट हट, हात्तीले पिड्छ, यसले गोद्छ, फालिदिन्छ। भर्खर भर्खर आएका थिए प्रवचनबाट, सर्वम खलु इदम ब्रह्म, त्यो हात्तीमा ब्रह्म छ, म पनि ब्रह्म, हात्ती पनि ब्रह्म। कसरी ब्रह्मले ब्रह्मलाई के गर्छ? मान्छेले भने अरे हट हट, अरे हट्दिन म त। भर्खर सन्तले प्रवचन गर्दै थिए, सर्वम खलु इदम ब्रह्म, त्यो पनि ब्रह्म, म पनि ब्रह्म, हात्ती पनि ब्रह्म, म पनि ब्रह्म, ब्रह्मले ब्रह्मलाई केही गर्दैन। उभिरहेछ। हात्ती उताबाट रिसमा आएको त्यो सुँडले उठाएर महाराज घुमाएर फ्याँकिदियो पर। हड्डी टुट्यो, ढाड भाँचियो, बल्ल बल्ल। त्यो साधुलाई छोड्दिन मैले, त्यसको प्रवचनले चौपटमा। त्यो साधुले यो सर्वम खलु इदम ब्रह्म नभनेको भए बर्बाद पार्यो। साधु कहाँ पुगेछ? गुरुदेव, हजुरले गर्दा ढाड भाँचियो। के भयो बाबु? हजुरले भन्नुभयो सर्वम खलु इदम ब्रह्म, हात्तीमा पनि ब्रह्म, मनुष्यमा पनि ब्रह्म, त हात्तीले मलाई उठाएर किन फालिदियो? गुरुदेवले भन्नुभयो के भएको थियो भन भन। म गएर गाउँमा प्रवचन दिँदै थिएँ, सबैमा ब्रह्म छन्, चिन्ता मान्नु पर्दैन। उताबाट मातिएको हात्ती आयो, मैले भने यसमा पनि ब्रह्म छ। त्यति बेला अरू के भएको थियो बाबु? शिष्यले भन्यो, हात्तीमा चढेको माउतेले भन्दै थियो, यो हात्ती मातिएको छ, बाटो छोडा, बाटो छोडा, बाटो छोडा। तर मैले मानिन, किनभने हात्तीमा ब्रह्म, म पनि ब्रह्म। गुरुजीले प्रश्न गर्नुभयो, हात्तीमा त ब्रह्म देखिस्, तो हात्ती माथि बसेको माउतेमा ब्रह्म देखिरस्? ऊ पनि त ब्रह्म थियो, हो कि होइन? त्यो माउते ब्रह्मको रूपमा आएर छोड छोड भनेको थियो। गुरुजीले भन्नुभयो, एउटा ब्रह्मले भनेको अर्को ब्रह्मले मानेन, त्यो रिसमा अर्को ब्रह्मले ब्रह्मलाई उठाएर फ्याँकिदियो। ब्रह्मको कुरा ब्रह्मले मानेन, अर्को ब्रह्मले उठाएर ब्रह्मलाई फ्याँकिदियो। भनेको जुन आधा नलेज छ, अधुरो ज्ञान छ। ठिक छ, हात्तीमा ब्रह्म छ, तर हात्तीको माथिको बसेको माउतेमा पनि त ब्रह्म छ। एउटा ब्रह्मले त आदेश दिएको छ, यहाँ हट, यो तिम्रो लागि होइन, तिमी त्यो स्टेजमा पुगेका छैनौ। मुखमा मात्रै राखेर भएन, व्यवहारमा एप्लाई गर्नु पर्यो नि। तिमी त्यो स्थानमा पुगेपछि त्यो भाव आउँछ, पुरा प्रकृति तिमीसँग सहचरी भएर हिँड्छ। तर तिमी त्यो स्टेजमा पुगेका छैनौ नि त। तर महाराज कहिले कहिले यस्तो हुन्छ, हाम्रो यस्तै छ। राधे श्याम तिम्रो हामी कुरा गर्दै थियौँ, कति प्यारो नाम, बार बार गाउँ
गर्दै रमाऊ। श्री सुतजी महाराजले भन्नुभयो, हे सौनकादि मुनिहरू, श्रीमद् भागवतीको कथा भव पीडा विनाशिनी छ। जगको पीडा विनाश गर्ने यो कथा दिव्य छ। यो कथा सबैभन्दा पहिला श्री भगवान शंकरले माता उमालाई पनि सुनाउनु भयो, व्यासजीले सुखदेवलाई सुनाउनु भयो, कुमारजीले श्री नारद मुनिलाई सुनाउनु भयो, गोकर्णले धुन्धुकारीलाई सुनाउनु भयो। अजित्य भन्दा परापूर्व कालको कुरा गर्ने हो भने त भगवान नारायणले ब्रह्माजीलाई सुनाउनु भयो चतुर्श्लोकी भागवत। त्यही 4 श्लोकलाई वेद व्यासजीले 18,000 श्लोकमा विभाजित गरिदिनु भयो। श्रीमद् भागवतको यो दिव्य कथा श्री शौनकादि मुनिहरूले भन्नुभयो, नारदजीले पनि कथा सुन्नुभयो। नारदजी त कहीँ एक ठाउँमा टिक्दै टिक्नुहुन्न, बस्दै बस्नुहुन्न। एउटा घरमा एउटा स्थानमा गाई दुहुन जति समय लाग्छ त्यति समय मात्र नारदजी बस्नुहुन्छ। कसरी 7 दिनसम्म भागवत सुन्नुभयो भनेर शौनकादि मुनिहरूले प्रश्न गरेपछि श्री सूतजी महाराजले बताउनु भयो। सूतजी महाराजले भन्नुभयो, हे सौनक, एक समय श्री नारदजी महाराज यो पृथ्वीलाई दिव्य मानेर, यो पृथ्वी दिव्य छ भनेर भ्रमणको लागि आउनुभयो। पृथ्वी भ्रमणको लागि आउनु भएको, पृथ्वी त अर्कै भएकी छ। मनुष्यहरूको विचार परिवर्तित भएको छ, भाव परिवर्तित भएको छ, भक्ति लुप्त हुँदै गएको अवस्था छ। यस्तो अवस्थामा नारदजी अत्यन्त चिन्तित हुनुभयो र श्री वृन्दावन धाम आउनुभयो। नारदजी त देवलोक फर्किँदै हुनुहुन्थ्यो, तर सोच्नुभयो फर्किँदै गर्दा भगवान श्री कृष्णले घृणा गरेको त्यो दिव्य वृन्दावनको दर्शन गर्दै फर्किन्छु। वृन्दावन आउनुभएको यमुना तटमा एउटा अचम्म देख्नु भएछ। एउटी तरुण स्त्री, यसका काखमा 2वटा बुढा छन्। अनेक स्त्रीहरूले सेवा गरिरहेका छन्। श्री नारदजी महाराजलाई बडा आश्चर्य लाग्यो। मन भयो कि को हुन् सोधौं। फेरि सोच्नु भयो माताहरूको थाहा हुँदैन। कति बेला शीतला माताको रूप छ, कति बेला चण्डी माताको रूप छ। क्षण क्षणमा महाराज दर्शन चेन्ज भइरहन्छ। सोधौं कि नसोधौं, के राम्रो मान्ने हो कि नराम्रो मान्ने हो, के गर्ने? सोध्नु भएन। मन त थियो तर सोध्नु भएन। अलि अगाडि बढ्नु भयो। पछाडिबाट आवाज आयो, भो भो साधु क्षणं तिष्ठ मच्चिन्तामपि नाशय दर्शनं तव लोकस्य सर्वथाग परम हरम परम। अरे साधु, क्षणम तिष्ठ, एकछिन पर्खिनुहोस् न। मेरो मनको चिन्ताको निवारण गरिदिनुहोस्। सन्त दर्शन त बडा हृदयको पीडा नाश गर्ने हुन्छ। श्री नारदजीले भन्नुभयो, देवी तिमी को हौ? अहम भक्ति ऋतिख्यात इमौ मे तनयो मतौ ज्ञान वैराग्य नामानौ कालयोगे न जर्जरौ। मेरो नाम भक्ति हो र ये 2टा बुढा छन्। यी बुढा मेरा बालक हुन्, मेरा पुत्र हुन्। यिनीहरूको नाम ज्ञान अनि वैराग्य हो। म पनि द्रविड देशमा जन्मेकी म अत्यन्त सुन्दर थिएँ। गुजरात जाँदा जाँदै मेरो अलिकति स्वरूप परिवर्तन भयो, तर वृन्दावन आएपछि म पुनः त्यही कैशोर्य अवस्थालाई प्राप्त गरेँ। तर मेरा
ज्ञान अनि वैराग्य भने जागेन। यी बुढा भए अब के गर्ने? श्री नारदजीले भन्नुभयो चिन्ता नमान देवी। अनि यी स्त्रीहरू को हुन्? बोले यी स्त्रीहरू गंगा आदि नदीहरू हुन् जो मेरो सेवामा छन्। नारदजीले गीता पाठ गर्नुभयो, तत्काल वेद पाठ गर्नुभयो। ती बालक ती बुढाहरू उठ्न त खोज्छन् तर महाराज सुतिहाल्छन्। नारदजीलाई चिन्ता भयो, वचन दिए मैले ठीक गर्छु भनेर। आकाशवाणी भयो सत्कर्म गर नारद। नारदजीले सोच्नुभयो यो गजबको सत्कर्म छ, वेद पाठ गरिसके, गीता पाठ गरिसके, अब महाराज अब पनि आकाशवाणी सत्कर्म भनेको के हो? नारदजीले भन्नुभयो भक्ति माता साधुको वचन खेरा जाँदैन, म अवश्य फर्केर आउनेछु। हजुरका पुत्रको पीडा नाश गर्नको लागि म पहिला पत्ता लगाउँछु। नारदजी महाराज सन्तहरूका आश्रमतिर लाग्नुभयो। सन्तहरूले सोचे जुन कुरा नारदजीलाई आफै थाहा छैन त्यो हामीलाई के थाहा हुन्थ्यो? कति त महाराज भित्रबाट चुक्कल लगाएर बसे, कतिले भने बाहिरबाट चुक्कल लगाएर जाऊ भाइ हाम्रो घरको नम्बर आउँदैछ। नारदजी आउँछन् सोध्छन्, आउँदैन भन्नु पनि लाजको मर्नु, आउँछ भने पनि कसरी भन्नु थाहा छैन। के उत्तर हो? कतिले त हटबडाटमा भने आज मेरो मौन व्रत हो भनेर भनिदिएछन् नारदजीलाई। नारदजीले हेर्नुभयो कस्तो खालको मौन हो, आफै बोलेर भन्ने मेरो मौन व्रत भनेर। यो पनि गजबको मौन रहेछ। वृन्दावनका सन्तले भन्नुहुन्थ्यो आजकल जमाना बहुत गजब आयो, मौनी के यहाँ हल्ला गुल्ला, त्यागी के यहाँ गाड़ी, बैरागी तो निराले हैं, आश्रम भर हैं नारी। बड़ी शोर शराबा, माइक की आवाज आ रही है। लोगों ने कहा कहां से आ रही है? बोले मौनी बाबा के आश्रम से आ रही है। बोले वाह भाई, बोले इतनी तेज आवाज कहां थे? बोले मौनी बाबा के यहाँ थे। जमाना कलियुग है। उताबाट एउटा मर्सिडीज BMW दुईटा बडीगार्ड। बोले को आउँदैछ? बोले त्यागीजी महाराज आउँदै हुनुहुन्छ। जमाना मर्सिडीजमा चढेर दुईटा बडीगार्ड लिएर को आउँदै हुनुहुन्छ? त्यागीजी महाराज। त्याग्नु सब कुछ, नाम त्यागी महाराज। त्यागीजी एउटा आश्रम भित्र हेरेको खूब महिलाहरूको चहल पहल छ महाराज। खूब महिलाहरूले भोजन बनाएका छन्, खाएका छन्, घुमेका छन्, महिलाहरूले सब व्यवस्था हेरेका छन्। कसको आश्रम हो? बोले बैरागी बाबाको आश्रम हो। बोले सब बैरागी। राम राम राम, यो हाल छ कलियुगको महाराज। सब उल्टा पुल्टा छ। यहाँ विरक्त हुन बडा गाह्रो छ। मेरो सद्गुरुदेव भगवानले भन्नुहुन्थ्यो साधु बन्न सजिलो छ, साधु हुन गाह्रो छ। साधु बन्न सजिलो छ, साधु हुन गाह्रो छ। भक्त बन्न सजिलो छ, भक्त हुन गाह्रो छ। साधु बन्न के गर्नु पर्यो? दाढी बढाउनुहोस्, 50 रुपियाँको धोती किन्नु, 50 रुपियाँको धोती ओढ्नु, बाबाजी भयो सीताराम। हाँ पांडे जी क्या विचार, बनोगे तो नहीं ना? अरे भाभी जी है भैया, रोटी बंद हो जाएगी, बनना मत। हाँ ठीक ठीक, बढ़िया बढ़िया, हम भी सीख गए आजकल ऐसे ही करने। चिंता मत करो, होता है होता है। मनोज भी सीख रहा है। देखो हंसी भी कमा रही है, पहले इतना हंसता था पड़ोसी को सुनाई पड़ता। सही है भाई, होता है। बोले भक्तवत्सल भगवान की आवाज आए ना, जोड़ ले मनोज। भक्तवत्सल भगवान की। बैरागी तो निराले हैं जिनके पास कसलाई प्रश्न गर्नु?
कहां जानो? चिंतित नारद जी महाराज बड़ा परेशान भएर यसरी सिर झुकाएर यसो टाउको झुकाएर यस्तै के हिराकै हार चोरी भए जस्तो सनकादिकसँग भेट भयो। श्री नारदजी महाराजले प्रणाम गर्नुभयो। सनकादिक मुनिहरूले प्रश्न गरे, अरे नारद, साधुको अनुहार त तेजले भरिपूर्ण उज्जवल चमक कान्तिले भरिएको मुस्कुराउँदो हुनुपर्छ, स्माइल हुनुपर्छ अनुहारमा। तिमी त बिहा गरेको गृहस्थी जस्तो अनुहार लटकाएर यसरी झुन्डाएर हिँड्दैछौ, के हो? वृन्दावनका एकजना सन्तले मलाई भन्नुहुन्थ्यो, बोले बेटा विवाह नगर्नु, गृहस्थ जीवन बडा गाह्रो छ। मैले परैबाट चिन्छु जब मेरो आश्रममा गृहस्थ आउँछन्। मैले भने गुरुदेव गृहस्थी कसरी चिनिन्छ? त बोले गृहस्थी यदि महिला विवाहित छ भने परैबाट चिनिन्छ। कसरी? बोले महिलाको गलामा छातीसम्म मङ्गलसूत्र पोते सुत्ते केही न केही झुन्डिएको हुन्छ, त परैबाट थाहा हुन्छ यी महिला विवाहित हुन्। गुरुदेवले भन्नुहुन्थ्यो, भैया पुरुष पनि परैबाट चिनिन्छ, यो विवाहित हो भनेर। मैले प्रश्न गरेँ कसरी चिनिन्छ? गुरुदेवले भन्नुभयो, महिलाको त छातीसम्म मङ्गलसूत्र झुन्डिएको हुन्छ, लट्किएको हुन्छ, पुरुषको टाउकै लट्किएको हुन्छ महाराज। त्यो परैबाट चिनिन्छ गृहस्थी हो। संत फकीर महाराज आफ्नो मोज मस्तीमा, वाह वाह रे मोज फकीराना, केही चिन्ता छैन, न खाने चिन्ता, न सुत्ने चिन्ता, न बस्ने चिन्ता। महाराज कुम्भमा एकजना साधु थिए। कसैले प्रश्न गरे, अरे महाराज कुम्भमा जाँदै हुनुहुन्छ, बस्ने व्यवस्था चाहियो? साधुले उत्तर दिनुभयो, भाइ तिमीहरू गृहस्थीलाई चाहिन्छ बढिया सोफा, बढिया टेबल, ड्रेसिङ टेबल, पत्नीहरूलाई डेन्टिङ पेन्टिङ गर्नु पर्ला, तिमीहरूलाई बढिया कोठा चाहिएला। म त बाबाजी मान्छे, म त महाराज मस्त जहाँ मन लाग्यो त्यही। बोले कसरी? बाबाले उत्तर दिएछन्, जमी पे सोते हैं, जमी पे सोते हैं, सिराना हाथ रखते हैं, हम अपना बिस्तर तकिया हमेशा साथ रखते हैं। केही चाहिँदैन, जहाँ जे पायो त्यो खायो। कभी घी घना, कभी मुट्ठी चना, कभी वो भी मना। साधुहरूले भन्छन् कहिले कहिले कुनै भक्त आएर भण्डारा लगाइहाल्यो भने चकाचक मालपुवा खान पाइन्छ। कभी घी घना, खूब घिउ खान पाइन्छ। अरे भक्तहरू आए भण्डारा लगाए, घी खाना। कभी मुट्ठी चना, कहिले कहिले आश्रममा जे छ त्यो बनाएर ठाकुरजीलाई भोग लगाउने। कहिले कहिले सकियो भने साधुको त कोही छैन, ठुलदिदी हुनुहुन्न, पल्ला घरे आमा हुनुहुन्न, सानीमा हुनुहुन्न, बा हुनुहुन्न, भगवान हुन्छ, भगवान भरोसे प्रभु। कभी वो भी मना, खाली पेट मस्तीमा साधु जीवन। वाह वाह रे मोज फकीरान। फकीरहरूको जुन मजा छ, राजाका पनि राजा छन्। त श्री नारदजी महाराजलाई कसैले उत्तर दिएन। सनकादिकले जब त्यसरी भन्नुभयो, नारद यो अनुहार किन यस्तो छ? श्री नारदजी महाराजले भन्नुभयो, प्रभु घटना यस्तो भयो, यस्तो घटित भयो, के गर्ने? श्री सनकादिकले भन्नुभयो, सत्कर्म सूचको नूनम ज्ञान यज्ञो स्मृति बुधैर श्रीमद् भागवतालाप सतो गीत सुकादिभि। जुन आकाशवाणीले सत्कर्मको बारेमा भनेको थियो नि, त्यो सत्कर्म श्रीमद् भागवतको कथा हो। त्यो कथाले हाम्रो जीवन दिव्य हुन्छ, जसलाई भगवान सुखदेवले गायन गर्नुभएको छ। त्यो भागवत ब्रह्म संहिता हो। इदम भागवतम नामम पुराणम ब्रह्म संहितम। संहिताहरूको पनि संहिता हो।
त्यो भागवत सुनेपछि सब ठिक हुन्छ। नारदजीले भने त्यसो भए हजुरले सुनाइदिनुहोस् भागवत। कुमारजीको त 4 भाइ छन्, 4 कुमार, सनक, सनंदन, सनातन और सनत कुमार। ये 4 भाइले कथा कामै कथा सुन्ने सुनाउने, 3 भाइले सुन्ने, 1 भाइले सुनाउने, पालै पालो पालै पालो। और नारद हाम्रो त काम त्यही हो, भगवानको नाम लिने सुनाइदिन्छौं, र कहाँ सुनाउने। गंगाद्वार, कसैले हरिद्वार भन्छन्, कसैले हरद्वार भन्छन्। शिवजीका भक्तहरूले हरद्वार भन्छन्। हर हर महादेव, बद्रीनाथ जाने, केदारनाथ जाने, यो त हरको द्वार हो, शिवजीको मन्दिर जाने द्वार हो, हरद्वार। वैष्णव भक्तहरूले भन्छन् होइन होइन, विष्णुपति गंगा हुन्, हरिद्वार हो, यो त हरि कहाँ पुग्ने द्वार हो। श्री वेदव्यासले लेख्नुभयो, यो विष्णु भक्त र शिव भक्तमा किन उल्झाउने कुरा। गंगाद्वार समीपे तटम आनन्द नामकम, गंगाजीको निकटमा बालुकामा आनन्द नाम गरेको तटमा श्रीमद् भागवतको तयारी गर। त्यसले गर्दा हिमालयका बाबाजीहरू पनि सुन्न आउन पाउँछन् र यता अरू भक्तहरू पनि सुन्न आउन पाउँछन्। दिव्य भागवतको आयोजना भयो। त्यति बेला यति राम्रो व्यवस्था, टेन्ट पण्डाल त हुन्थेन। बालुलाई अलिकति थुपारेर बालुको उच्च आसन बनाइयो। सन्तहरूको त्यो दिव्य परम्परा, जहाँ अहमता थिएन, बनावटीपन थिएन, सजावट थियो, शरीरको होइन हृदयको सजावट थियो। वृन्दावनमा कुम्भ जाने बेलामा ध्यान दिनु होला, हामीले बिर्से पनि त्यहाँ तटिया स्थान नाम गरेको एउटा आश्रम छ। त्यहाँका वृक्षहरूमा राधा राधा लेखेको पाइन्छ महाराज बेला बेलामा, आफै अटोमेटिक। त्यहाँ भित्र ठाकुरजीकोमा बिजुली छैन, तर बाहिर प्लास्टर छैन, बालु छ। र त्यहाँका जुन महाराजजी हुनुहुन्छ उहाँ पनि बालुवाकै आसनमा बस्नुहुन्छ। त्यही बालुवा थुपाएर अलिकति उच्च आसन बनाइन्छ, बालुवामै कहिले एउटा बोरा बिछाएर नभए बालुवामै बस्नुहुन्छ। दिव्य सेवा हुन्छ। राधा कृष्णको साँचो वृन्दावनको दर्शन त्यहाँ हुन्छ, पुरानो वृन्दावनको दर्शन। माताहरूलाई शिर ढाक्न अनिवार्य छ, मोबाइलको प्रयोग वर्जित छ त्यो स्थानमा। दिव्य सन्तहरूको दर्शन। वृन्दावन आउनुभयो भने यो कुरा ध्यान दिनु होला। साधुलाई महाराज खूब सम्मान गर्नु, र साधु चिन्न गाह्रो हुन्छ, यहाँ यो पनि ध्यान दिनु होला। साधुहरू त गुप्त रूपमा बसेका हुन्छन्। हामी त बाहिर अलिकति चटक मटक गरेको, तिलक चन्दन लगाएको साधुलाई मात्रै साधु भन्छौँ। यहाँ त गुप्त रूपमा धेरै साधुहरूले भजन गरेका छन्। कति त भगवत प्राप्ति गरिसकेका साधु छन्, जो बौलाहा भएर भिखारी जस्तो भएर बाटामा फालिएका छन्। दिनभरि बौलाएको नाटक गर्छन्, रातिमा आफ्नो साधना गर्छन्। यानिशा सर्वभूतानाम तस्याम जागृति संयमी। चल रे हंस अमर लोक को, यहाँ कोई नहीं तेरा है। जगवा लोका हुआ अंधेरा, अपना हुआ सवेरा है। प्रिया प्रीतमसँग मिल्ने जब निधिवनमा रास गर्न भगवान कृष्ण आउनुहुन्छ, आज पनि त्यति बेला कति दिव्य सन्त छन्, गुप्त रूपमा वास गर्ने, उनीहरूले दर्शन पाउँछन्। त्यो योग्यता बनाएका छन्। महाराज सबै सन्त हरिद्वारको त्यो गंगा तटमा उपस्थित हुनुभयो। श्री सनकादिक 4 भाइ कथा वक्ता भएर बस्नुभयो। नारदजी प्रमुख यजमान, प्रमुख श्रोता बन्नुभयो। सबै सन्तहरू बस्नुभयो। भक्ति महारानी वृन्दावनमा थिइन्। भागवतजीको दिव्य कथा भयो र भक्ति महारानी महाराज हरिद्वारमा पुत्र सहित प्रकट हुनुभयो। भक्ति सुतौतौ तरुणो गृहत्वा, महाराज भक्तिका छोराहरू तरुण अवस्थामा पाएर हरिद्वारमा प्रकट भए। सनकादिकले आदेश दिनुभयो, निरन्तरम वैष्णव मानसानी, वैष्णवहरूको मनमा निवास गर भनेर। यसरी यो दिव्य वृन्दावन, यो दिव्य वृन्दावनमा भक्तिको जुन शक्ति छ त्यो वर्णन यहाँ पाइन्छ। भक्ति तरुण अवस्थामा थिइन् यहाँ। श्री नारदजी महाराजलाई बडा आश्चर्य भयो। नारदजी महाराजलाई आश्चर्य भयो। सनकादिकलाई सोध्नु भयो, हरिद्वारमा कथा, वृन्दावनमा भक्ति, बडो गजब भयो। यसरी भक्ति महारानीका पुत्रले हरिद्वारबाट कथा सुन्दा पनि यति प्रभाव पर्दो रहेछ। मैले खुब प्रभाव पर्छ। यो त केही पनि होइन,
तुंगभद्रा नदी को तट में एउटा गाउँ थियो, आत्मदेव नाम गरेका ब्राह्मण थिए। उनकी पत्नी थी ने धुंधुली, घरमा सन्तान थिएन, परिवार थिएन। पंडित जी जानुहुन्थ्यो पूजा गराउन, मान्छेहरूले जिस्काउँथे, अरू कहाँ त महाराज छोरा पाउने छोरी पाउने भनेर सन्तान गोपाल यज्ञ गराउनुहुन्छ, आफ्नो घर पनि गर्नु, कुनै सन्तान त बनाउनु। पंडित जी दुखी भएर वनमा गएका थिए। एकजना सन्तले दुखी भएको पंडितजीलाई देख्नुभयो। सन्तले मनमा नै सोच्नुभयो, वनमा भेट भएका ब्राह्मण देवता छन्, पक्कै पनि भगवत प्राप्तिको इच्छाले आएका होलान्। मैले गएर भजनमा साधनामा हुनुपर्ने नियम बताउँछु, आध्यात्मको केही गुण बताउँछु, जसले गर्दा पण्डितजीले छिटो भगवत प्राप्ति गर्लान्। सन्त पुग्नुभयो, ब्राह्मण देवता वनमा कसरी? ब्राह्मण देवताले भन्नुभयो, मलाई पुत्र चाहियो। सन्तले भने, अरे ब्राह्मण, मैले सोचेको थिएँ हजुरलाई भगवत प्राप्तिको कामना होला, तर हजुरलाई त पुत्र प्राप्तिको कामना छ। राम राम, यो गृहस्थ बेकार हो, यहाँ कोही सुखी छैन। सबै सुखी भएको अनुभव त गर्दैनन् भनौँ, अभिनय गर्छन् भनौँ।